नागरिक उत्पादन गर्ने छ। यसले नेपालमा अन्तर्राष्ट्रिय क्षेत्रमा यो स्कुलका पढेका आदरणीय विद्यार्थी भाइ बहिनीहरूले सबै ठाउँमा आफ्नो नाम राख्न सफल हुनेछन् भन्ने मैले आशा गरेको छु। आदरणीय मित्रहरू, हामीले शिक्षाको कुरा गर्ने बेला अहिले निकै टुक्दाई घटना भएको छ नेपालमा। यसले शिक्षालाई तहस नहसै पारेको छ 19 वटा जिल्लालाई। म यो भूकम्पबाट सदागत पर्दी उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी सबै नेपाली हौ। पहाडमा कसै पहाडमा दुःखेको पीडा तराईलाई दुख्छ, तराईलाई दुःखेको पीडा पहाडलाई दुख्छ। हामी सबैले अहिले राहतमा राहतमा जित्ने बेला भएको छ। र म यसमा सम्पूर्ण बङ्गाली यहाँ आउनुभएका अभिभावक दिदीहरूलाई के सक्नु छ सहयोग गरिदिन म अनुरोध गर्छु। आज पारिजात इन्टरनेसनल स्कुलले तुलसीपुरको नयाँ बस पार्कमा जुन आफ्नो विधिवत सुरु गरेको छ, यो क्षेत्र भनेको यो ठाउँ यसो हेर्ने हो भनेपछि हामी दिनभरि मजदुरी गरेर एउटा आमा एउटा बुवाले दिनभरि गुट्टी कुटेर आफ्नो छोरालाई कसरी राम्रो बनाउन सकिन्छ? एउटा आमा बुवाले होटल थापेर सानो सानो पसल गरेर कसरी आफ्नो छोरालाई राम्रो शिक्षा दिन सकिन्छ? उहाँहरूको भविष्य कसरी सुधार गर्न सकिन्छ भन्ने थाक थलोमा यो स्कुलले आफ्नो विधिवत सुरु गरेको छ। एउटा अभिभावकलाई आफ्नो बच्चाको पीडा हुन्छ, उसले दिनभरि मेहनत गर्छ, दिनभरि पसिना सुहाउँछ, आफ्नो भविष्यको आफ्नो बच्चाको भविष्यको उज्जवल भविष्यको कामना गर्छ। यस्तो बेलामा मैले आशा गरेको छु यो बोर्डिङ स्कुलका प्रिन्सिपलजीले पनि भन्नुभयो यो ठाउँलाई राम्रो बनाउने, यो ठाउँको विद्यार्थीहरूको उज्जवल भविष्य बनाउने। बच्चा तपाईँहरूलाई दिनभरि गिट्टी कुट्ने होस्, दिनभरि होटल गर्ने होस्, दिनभरि फलफुल बेच्ने होस्, आफ्नो मेन चाहे दिनभरि खेती गर्ने होस्, त्यो बच्चाहरू तपाईँहरूलाई जिम्मा लगाइएको छ। तपाईँहरूले ती बच्चाको भविष्य सुनिश्चित गर्नुहुन्छ भन्ने हामी सबै आशावादी छौँ। यति शुभकामना म तपाईँहरूलाई दिन चाहन्छु। साथीहरू, ठुला ठुला हामी धनीका बच्चाहरू काठमाडौँ राम्रो स्कुलमा पढ्छन्। अहिले पनि एउटा ठुलो खाल्टो छ, एउटा राम्रो स्कुल र नराम्रो स्कुलको बिचमा। राम्रो स्कुलमा पढ्ने विद्यार्थीहरू, महँगो स्कुलमा पढ्ने विद्यार्थीहरू राम्रो हुन्छन् भन्ने हाम्रो कन्सेप्ट छ। तर यो पारिजातले त्यो आदरलाई पुग्नेछ भन्ने मैले आशा गरेको छु। पैसा कमाउने मात्रै ठुलो कुरो होइन, अहिले थुप्रै बोर्डिङ स्कुलहरूले पैसालाई महत्त्व दिएका छन्। तर पारिजातले पैसा भने पनि ह्युमन बिइङलाई महत्त्व दिनेछ भन्ने मैले धेरै आशावादी छु। चाहे काठमाडौँमा पढ्न जान नसक्ने, महँगो स्कुलमा पढ्न नजान सक्ने बच्चाहरूलाई यो स्कुलले यही क्षेत्रमा उहाँले महाविश्वविद्यालय खोल्ने जुन आशय प्रकट गर्नुभएको छ त्यसले पूर्णता पाओस्। र पूर्णता पाउने भनेको विद्यार्थी र अभिभावक बनेका स्कुलका हामी भगवान हुन्, पुजारी हुन्। किनभने विद्यार्थी नभएपछि त्यो स्कुल चल्दैन। र त्यो स्कुलको सबभन्दा ठुलो गुणस्तर कसरी ल्याउने भन्ने कुरा अहिले ठुलो च्यालेन्ज छ। म अहिले शिक्षामै क्षेत्रमा लामो समयसम्म बिताएको छु। शिक्षा क्षेत्रमा बालबालिकाकै क्षेत्रमा काम गर्ने एउटा एक्टिभिस्टको हैसियतले, एउटा कार्यकर्ताको हैसियतले बाल मित्रताको कुरा गर्ने बेलामा हामी स्कुलमा मात्रै बाल मित्रताको कुरा गऱ्यौँ भने त्यो अपुरो हुन्छ। त्यो हुनाले बाल मित्रताको कुरा घरबाट आमा बाबुबाट सुरु हुनुपर्छ, त्यो समाजबाट सुरु हुनुपर्छ। अहिले बाल मित्र गाउँ र बाल मित्र स्कुलको कन्सेप्टहरू आइरहेको छ। यसले अघि हाम्रो दिपेजीले भन्नुभयो संसदबाट तपाईँ भन्ने घोषणा गर्नुहोस्। तर संसदबाट होइन, हामीले कहीँबाट सुरु गर्नुपर्छ। कहीँबाट सुरु गऱ्यो भने मात्रै हाम्रो यो अन्त्य हुन्छ, किनभने गाउँबाट आएको त्यो ढिगो हुन्छ। संसदले थुप्रै नियम पालन गरेको छ, छुवाछुतको नियम पालना गरेको छ, थुप्रै नियम पालना राखेको छ, तर तिन लागू भएका छैनन्। त्यसै हुनाले सानो ठाउँबाट सुरु गरौँ, तर त्यसको इक्जाम्पल बनाऊ, त्यसको नमुना बनाऊ भन्ने मेरो तपाईँहरूलाई आग्रह छ। म शिक्षाकै समितिमा छु। अहिले शिक्षा नियमावलीभित्र धेरै टुपिनाहरू छन्। अहिलेकै शिक्षा नियमावली, अहिलेकै शिक्षाको कुरा गर्नुभयो भनेपछि हामीले एसएलसीमा थुप्रै भाइ बहिनीहरू फेल भएको देख्छौँ। 3 क्लासमा छोड्ने विद्यार्थीको सङ्ख्या अत्याधिक देख्छौँ। 5 क्लासमा पुग्दा नपुग्दै विद्यार्थी आधा घटिसकेका हुन्छन्। 8 क्लासमा पुगेपछि हामीले एबिसी गरेर पढ्ने विद्यार्थीहरू थुप्रै घटिसकेका हुन्छन्। त्यसलाई जति जति ठुलो हुँदै गयो क्लास छोड्ने
अथवा ड्रप आउट हुने संख्या घट्दै गएको छ। यसलाई पनि हामीले कसरी पुनस्थ दिने भन्ने कुराहरू पनि हामीले लिनुपर्छ। म दिपेजीलाई अनुरोध गर्छु, तपाईँले यो क्षेत्रमा 9 र 10 कस्तो खालको करिकुलम दिने, 9 र 10 करिकुलमहरू कस्तो खालको तपाईँले सुझाव दिनुभयो भने हामीले राष्ट्रिय रूपमै यसलाई लागू गर्न पनि सक्छौँ। म त्यो कुरा तपाईँहरूलाई चाहिँ म एउटा संसद सदस्यको नाताले र शिक्षा समितिकमै भएको नाताले कानुन बनाउने पनि हाम्रो जिम्मेवारी भएकोले तपाईँहरूले गरेको उदाहरणीय कुराहरू हामी संसदबाट पनि पास गराउने म यहाँहरूलाई वचनबद्धता प्रकट गर्न चाहन्छु। साथीहरू, एउटा बच्चा राम्रो हुनको लागि मैले अघि पनि भने अभिभावक त्यहाँको सामाजिक पनि त्यत्तिकै दायित्व हुन्छ। हामीले त्यो दायित्व पुरा गर्नको लागि अभिभावकहरूलाई मैले अनुरोध गर्छु, यो स्कुलमा पढेको बालबच्चा मात्रै होइन आफ्नो टोप आफ्नो छिमेकका सबै बालबालिकाहरूलाई एक ठाउँमा राखेर हरेक एक महिनामा छलफल गराउने त्यो प्रक्रियाहरू हामी थाल्यौँ भने एकअर्का यो स्कुलबाट अर्को स्कुलबाट सामुदायिकबाट स्कुलबाट पढ्ने बालबालिकाहरूबाट पनि हामीले थुप्रै कुरा सिक्ने र सिकाउने मौका पाउँछौँ। अहिले पिपुल प्राइभेट पार्टनरसिप अथवा प्राइभेट स्कुल र के अरे सरकारी स्कुललाई कसरी नजिकबाट ल्याउन सकिन्छ, कसरी गुणस्तरको कुराहरू गर्न सकिन्छ भनेर संसदमा व्यापक छलफल भएको छ। हाम्रो हाम्रो समितिमा पनि व्यापक छलफल भएको छ। थुप्रै हाम्रो शिक्षाविदहरू हुनुहुन्छ, मसँगै काम गर्ने एरियाको प्रिन्सिपलदेखि लिएर सबै प्रिन्सिपलहरू जो अहिले प्राइभेट बोर्डिङ स्कुलका प्रिन्सिपल त्यहाँ खास गरेर ठुला के अरे शिक्षक सङ्गठनका साथीहरू हामीसँगै हुनुहुन्छ, म उहाँहरूसँग छलफल गर्दैछु। कहिले कहिले उहाँहरू के भन्नुहुन्छ भने छोटीजीलाई पिर्नु परोस्, अघिको साथीहरू गइहाल्नु भयो हाम्रो साथीहरू, कहिले कहिले के भन्छौँ भने हामीले के अरे बोर्डिङ स्कुलमा 5,000 खाने विद्यार्थी के अरे शिक्षक स्कुलमा 18,000 खाने शिक्षकमा किन स्कुलको क्वालिटी घट्यो, स्कुलको क्वालिटी घट्नुको एउटा कारण छ राजनीतिक, सबै के अरे शिक्षकहरूले राजनीति गर्छन्, त्यो हुनाले राजनीति गरेर स्कुलको क्वालिटी घटेको छ, सङ्घ सङ्गठन बनाएर झन् यसको क्वालिटी तहस नहस भएको छ भन्ने कुरा पनि आएको छ। यो शिक्षक सङ्घमा लागेका सङ्गठनमा लागेका के अरे गणतन्त्रका सङ्गठनमा लागेका साथीहरूलाई तपाईँको पेसा सबभन्दा मुख्य हो, तपाईँको पेसा विद्यार्थी राम्रो भयो कि भएन भनेर जाँच्न सबभन्दा पहिले तपाईँको क्वालिटी र लिडरसिपमा त्यो देखिनुपर्छ। यदि त्यो देखिएन भनेपछि तपाईँहरूले शिक्षकको नेता बन्नुहोस्, के अरे सङ्गठनको नेता बन्नुहोस्, गणतान्त्रिकको नेता बन्नुहोस्, तपाईँहरू नेता बनेको कुनै काम छैन, किनभने तपाईँको पहिलो पेसा भनेको शिक्षा हो, विद्यार्थी हुन्, विद्यार्थीको क्वालिटी हो, त्यो हुनाले सामुदायिक विद्यालयको क्वालिटी घट्नुमा राजनीतिक हस्तक्षेप पनि एउटा हो भन्ने गरेको छ। राजनीतिक हस्तक्षेपबाट मुक्त हुनको लागि बोर्डिङ स्कुलमा दौडाउँछौँ, तर बोर्डिङ स्कुलको पनि टाई सुटले मात्रै कि टल्लै दुईटा शब्द इङ्ग्लिसले बोलेको मात्रै नैतिकता नभएको विद्यालय भयो भने त्यसले अझ पीडा दिन्छ, त्यस्तो पीडा यो हाम्रो पारिजात स्कुलले दिनेछ भन्ने मैले आशा गरेको छु। मैले अघि पनि विनम्र अनुरोध गरेँ, हामी दिनभरि मजदुरी गर्ने बालबालिकाहरू या अभिभावकहरूको पैसा हामी सकेसम्म सदुपयोग स्कुलले गर्नेछ, र पैसा कमाउने मात्रै होइन यो स्कुलले पैसाभन्दा पनि ती बालबालिकाको अनुहार, ती आमा बाबुको अनुहार हेरेर फिस निर्धारण गर्नेछ। र यो क्षेत्र दलितको क्षेत्र भएको हुनाले दलितको आरक्षणहरू थोरै भए पनि तपाईँहरूले राख्नुहोस्, र मैले तपाईँहरूलाई सघाउनु पर्ने, मैले तपाईँहरूलाई गर्नुपर्ने, म सधैँ तपाईँहरूसँग पारिजात स्कुलसँग रहने वचनबद्धता प्रकट गर्दै कानुन चेन्ज गर्नुपर्ने भए पनि तपाईँहरू तलबाट सुरुवात गर्नुहोस्, ल्याउनुहोस्, म तपाईँहरूसँग छु। म यो त्यो परिवारबाट हो, मेरो आमा दिनभरि अर्काको घरमा 16 वर्ष कमजोरी बस्नुभयो, मेरो आमाको एउटा इच्छा थियो मेरो छोरो ठुलो मान्छे बनोस्, ठुलो मान्छे बन्नको लागि के अरे उहाँले आफ्नो मिहिनेत गर्नुभयो, अर्काको घरमा काम गर्नुभयो। मेरो बुवा पनि एउटा किसान हुनुहुन्थ्यो, किसानको छोराले धेरै ठुलो बनारस त्यो बेलाको फप देख्न चाहनुहुन्थ्यो, हामी पनि 4 क्लासमा इङ्ग्लिस सिकेका हौँ, तर हामी अगाडि बढ्नको लागि यो के अरे हाम्रो चाहिँ सबभन्दा ठुलो इन्भाइरोमेन्ट अथवा त्यो ठाउँको चालचलन रीतिरिवाजले गर्छ। मेरो बुवाले एउटा संस्कार सिकाउनु भयो, म आज यो ठाउँमा पुगेको छु। यो स्कुलको बालबालिकाहरूले पनि सबै ठाउँमा एउटा सक्षम यो देशको नागरिक बन्नको लागि सक्षम प्रशासक, सक्षम राजनीतिकर्मी, सक्षम बनोस् भन्ने म शुभकामना दिँदै यो स्कुलको सधैँ प्रगति देख्नमा आतुर रहने कुरा पनि राख्दै हरेक क्षेत्रमा तपाईँहरूलाई सघाउने वचनबद्धता प्रकट गर्दै यो क्षेत्रका बालबालिकाहरूको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।